Due 2071. Due 2071. Question number 8 मा 2 मार्क्स सोधेको क्वेसन हो। डाइसम्म एउटा हामी 5 मार्क्सको नि गर्ने छ आज। अरु साथीहरुलाई पनि इन्फर्म गर है। क्लास रिभिजन हुँदैन, क्लास रेगुलर लिनु होला है। हेर्नुस् त फ्लोइङ इन्फर्मेसन इज प्रोभाइड भनेको छ हामीलाई कस्ट अफ बाउट इन मटेरियल भनेर 6 लाख दिएको रहेछ, सेल्स दिएको छ 8 लाख, सेल्स रिटर्न छ 60,000, इन्कम ट्याक्स पेड भनेर 20,000 छ, रोयल्टी रिसिभ भनेर 50,000। यो सबै आइटम केमा आउने छ? एडिटिभ मेथड, सरी सब्ट्र्याक्टिभ मेथडमा आउने छ। तर एउटा मात्र आइटम के छ त एडिटिभमा आउने छ। कुन होला भन्नुस् त एडिटिभमा आउने मेथड? रिसिभ भएन, रोयल्टी रिसिभ हैन, इन्कम ट्याक्स पेड हो। रिसिभ त हामीले उता राख्ने हैन त, सब्ट्र्याक्टिभमा राख्छौं त। सबैलाई घटाएर लास्टमा एड अदर इन्कम भन्ने हैन त। अब यो तपाईले दुईटै मेथडबाट गर्नु पर्दैन क्या। रिक्वायर्ड भन्ने रिक्वायर्ड भ्यालु एडेड स्टेटमेन्ट, भ्यालु एडेड स्टेटमेन्ट particular details सर मेरोमा त 2071 नै छैन। क्वेसन सुन्नुस् त, नभएपछि साथीसँग माग्नुस् है। पुरानो ओल्ड इज गोल्डमा 2071 नभए त खतम भइयो नि। होइन सर मेरो त नयाँ हो। कस्तो नयाँ भन्नाले? नयाँ भइहाल्छ नि। नयाँमा नयाँ किन्ने होइन क्या तपाईहरुले 2077 को किन्नु भएको। सर होइन यो यसमा नि पुरानै छ भन्नुहुन्थ्यो नि त। कहाँ पुरानै छ, त्यो मिल्दैन नि। त्यो नयाँ कोर्स हो, त्यसमा त 40% मात्र मिल्छ। त्यो रिटर्न गरिहाल्ने मिल्दैन त्यो है, नयाँ मिल्दैन। धेरै भएपछि भ्यालु एडेडको त मिल्ला कि, मेरो पुरानो पनि छ। भ्यालु एडेडको त मिल्ला, अरु मिल्दैन है। हुन्छ सर। ल केही छैन, मैले भनेको अघि आइटमहरु सुरुमा हामीले सेल्स राख्थ्यौं नि है, नेट सेल्स राख्थ्यौं हो कि नै भन्नुस् त। कसैले सेल्स राखेर सेल्सलाई घटाएर देखाउँदा नि हुन्छ, नत्र म डाइरेक्ट यसैमा घटाइदिन्छु है त। सेल्स कति छ हेर्नुस् त, 8 लाख। 8 लाखबाट हामीले सेल्स रिटर्न घटाउँथ्यौं, 60,000 घटाउने भयो कति आउँछ? 7,40,000। अब यहाँबाट हामीले के घटाउँछौं भन्नुस् त, लेस कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस भन्छ हैन त। कस्ट अफ मटेरियल एन्ड सर्भिसेस। अब कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस भनेर कति छ? 6 लाख। 6 लाख रहेछ। एउटै मात्र आइटम छ यसमा, त गाह्रै छैन। अब तपाईले डिटेल पनि नगर्दा नि हुन्छ, यहाँनिर एउटै राख्दा पनि भइहाल्यो। डाइरेक्ट 6 लाख घटाउने, डिटेलको त कामै रहेनछ यहाँ। त्यसपछि हाम्रो के आउँछ यो थाहा छ कसैलाई? भ्यालु अफ प्रोडक्सन अथवा आउटपुट। फर्मेट थाहा छैन, फर्मेट याद गर्नु पर्यो है। कति आउँछ यो? 1,40,000। 1,40,000। अब यसमा तपाईले यसलाई भ्यालु अफ आउटपुट नभन्दा नि हुन्छ। किन भन्नुस् त, यहाँनिर हाम्रो ओपनिङ र
ओपनिङ क्लोजिङ छ त छैन है यसलाई भ्यालु अफ आउटपुट नभन्नुस् ओपनिङ क्लोजिङ छैन ओपनिङ क्लोजिङ नभएपछि डाइरेक्ट यसलाई हामी के भन्न सक्छौँ भ्यालु एड जेनेरेट बाई कम्पनी हामीले हेर्नुहोस् सुरुमा के गर्थ्यौँ सेल्सबाट सेल्स रिटर्न घटाएर हामीले एड के गर्थ्यौँ भन्नुहोस् त क्लोजिङ स्टक र लेस गर्थ्यौँ ओपनिङ स्टक त्यो घटाइसकेपछि हाम्रो भ्यालु अफ आउटपुट अथवा प्रोडक्सन आउँथ्यो त्यो आइसकेपछि हामीले बल्ल लेस के गर्छौँ कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस गर्छौँ त्यो घटाइसकेपछि यसमा अब आइटम वाइज हुन्छ पर्चेज होला क्यारिज होला धेरै खर्चहरू हुन्छ त्यो खर्च घटाइसकेपछि के आउँछ भ्यालु एड जेनेरेट बाई द कम्पनी आउँछ अनि यसमा हामीले एड के गर्छौँ त अदर इन्कमहरूलाई एड गर्छौँ अदर इन्कमहरूलाई अहिले एउटै इन्कम भएर अदर इन्कममा एउटै मात्र इन्कम छ के इन्कम छ हेर्नुहोस् त रोयल्टी रिसिभ कति छ रोयल्टी रिसिभ 50,000 50,000 यो नै हाम्रो के भयो त भ्यालु तपाईँले गरिहाल्नुभयो यो कोलम डिटेलवाला नराख्दा नि हुन्छ अहिले राख्दै जानुहोस् पछि राख्नुपर्छ क्या यहाँ आइटम एउटै मात्र हुनाले नआएको अदर त्यसमा पनि आउँथ्यो यति हो त्यसैको तल 72 को हेर्नुहोस् अझ 72 को तपाईँहरूले गर्न सक्नुहुन्छ म भनिदिन्छु है ओके हेर्नुहोस् त सेल्स रेभेन्यू दिएको छ ओपनिङ स्टक अफ मटेरियल दिएको छ रा मटेरियल दिएको छ क्लोजिङ स्टक अफ मटेरियल दिएको छ हामीलाई निकाल्न भनिरहेको छ यसले भ्यालु एडेड निकाल्न भनिरहेको छ सेल्स रेभेन्यूमा हामीले एड के गर्छौँ भन्नुहोस् त क्लोजिङ स्टक अफ मटेरियललाई एड गर्छौँ हो कि नै क्वेसन हेर्नुभयो सेल्स रेभेन्यूमा एड गर्ने भयो क्लोजिङ स्टक लेस के गर्छौँ ओपनिङ स्टक अनि हाम्रो के आउँछ त भ्यालु अफ आउटपुट अथवा प्रोडक्सन फेरि त्यसबाट हामी के लेस गर्छौँ त कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस गर्छौँ कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा ओन्ली र मटेरियल पर्चेज मात्र छ 4 लाख घटाइदिने भ्यालु एडेड आइहाल्यो अदर त्यो भ्यालु एडेड जेनेरेट बाई कम्पनी आउँछ अब त्यसमा अरू इन्कमहरू छैन भने चाहिँ त्यो नै के भइहाल्यो भ्यालु एडेड भइहाल्यो क्या सकिन्छ कि गरिदिनु पर्छ सक्छौँ 72 को आइआईमा आउनुस् कसकोबाट आयो हल्ला 72 को सेकेन्डमा आउनुस् है आइआईमा त्यो 100 जना हो कि 100 जना हल्ला आइरहेछ तिम्रोबाट है म्युट भयो तपाईहरु यसो गर्नुस् क्या सकेसम्म पढ्दाखेरि यो भिडियो अन गरेर पढ्नु होला के तपाईहरु पढाइरहेको बेला ध्यान अर्कैतिर हुन्छ अनि कहाँबाट बुझ्नुहुन्छ भिडियो अन थियो कि म्युट गरिरहेको थिएँ कि अनि खोइ कतिखेर अनम्युट भयो थाहा नै भएन मैले के भने अहिले कति नम्बरको क्वेशन भने थाहा छ तपाईलाई थाहा छ सर 70 यसको म ओलिजिबल खोज्दै थिएँ क्या पुरानो वाला त्यही भएर थाहा रहेछ 70 को भनेको छु मैले सर थाहा छ आइआई को भनेर त 72 को भनिसके मैले एउटा क्वेशन एउटा भनेर अर्को पनि भनिरहेको छु हजुर सर हजुर र 72 को आइआईमा आउनुस् है 72 को आइआईमा अरु आउनु भएन मजाले उनीहरुले सोचिहालौँ रिभिजन हुन्छ आनन्द होला भने हान रिभिजन हुँदैन क्लास सेल्स छ हेर्नुस् त 10 लाख सेल्स रहेछ पूजाकोबाट क्यार क्यार आइरहेछ है आवाज सेल्स हेर्नुस् त 10 लाख रहेछ कमिसन टु सेल्सम्यान अरे 50,000 अनि पर्चेज अफ र मटेरियल कति रहेछ 6 लाख रहेछ इन्कम ट्याक्स पेड कति रहेछ 20,000 त्यसपछि अर्को के छ रोयल्टी रिसिभ अब मलाई भन्नुस् त यसमा कतिवटा आइटम हाम्रो एडिटिभमा आउँछ त
एडिटिभमा आउने कतिवटा आइटम छ भन्नुस् त? कतिवटा आइटम छ एडिटिभमा आउने? 2वटा होला। एउटा हो। के छ एउटा दुईवटा? रोयल्टी अझ एडिटिभमा आउने अझ गलत बनिहाल्यो। इन्कम ट्याक्स पेड हो क्या, रोयल्टी रिसिभ त अहिले भर्खर के हो यो सबट्र्याक्ट, यो भने हाम्रो सबट्र्याक्टिभ मेथड हो क्या। तपाईँले इक्जाममा छुटाउनु त पर्दैन। सबट्र्याक्टिभ मेथड हो क्या यो। एडिटिभ मेथडबाट हामी गर्नै सक्दैन, एउटै मात्र दिएको भएपछि कहाँ गर्न सकिन्छ त्यहाँ। तल पनि त्यहाँ एउटा मात्र छ क्या, इन्कम ट्याक्स पेड मात्र छ। सेल्सबाट सेल्स, यो कमिसन टु सेल्सम्यान भनेको यो सेल्स गर्दाखेरिको खर्च भने यहाँ सेल्सबाट घटाउनु परेन त? सेल्सबाट भन्नाले यो तल हामीले अब जस्तै सेल्सबाट हामीले एड के गर्थ्यौँ भन्नुहोस् त? क्लोजिङ एड गर्थ्यौँ, लेस गर्थ्यौँ ओपनिङ। त्यो छैन भनेपछि सिधा लेस के गर्छौँ हामी? कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस हो। कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा पर्चेज अफ र मटेरियल 6 लाख छ, कमिसन टु सेल्सम्यान कति छ? 50,000 छ। यो दुईटा घटाउँछौँ हामी 10 लाखबाट। कति आउँछ यो दुईटा घटाउँदा? 350 आउँछ। 350 मा यो 50 जोड्छौँ, 4 लाख आइहाल्यो। रोयल्टी रिसिभ जोड्छौँ, 4 लाख हाम्रो के आयो? भ्यालु एडेड आयो। भ्यालु एडेड स्टेटमेन्ट सबट्र्याक्टिभ मेथड रिक्वायर्ड। यो चाहिँ TU 2072 को आई। यहाँ नेट सेल्स छैन। सेल्स भनेकै त्यो नेट सेल्स अमाउन्ट राख्नुपर्छ है त। कहिले यहाँ सेल्स रिटर्न दिइदिन्छ क्या, त्यो घटाएर राख्नुपर्छ। कति छ यहाँ सेल्स? 10 लाख। 10 भयो, 10 लाख भयो। कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा अब यसमा आइटम वाइज छ क्या। आइटम वाइज छ भने चाहिँ अब पर्चेज अफ र मटेरियल लेख्नुहोस्। पर्चेज अफ र मटेरियल। अर्को के छ यसमा? कमिसन टु सेल्सम्यान। कमिसन टु सेल्सम्यान कति कति छ? 6 लाख लाख र 50,000। 50,000। यो दुईटा एड गर्दा कति हुन्छ त? 50 घटाउनु पर्यो यहाँ। 50। र यो बुकमा भएको सबभन्दा सजिलो क्वेसन हो यो। भ्यालु एडेड जेनेरेट बाई कम्पनी आयो है त। भ्यालु एड जेनेरेटेड बाई दी छुट्या रहेछ, द पनि लेखिदिनुहोस् यहाँ। बाई दी कम्पनी कति आउँछ यो? 350। 350। अनि अदर इन्कममा यहाँ रोयल्टी रिसिभ छ, यसमा पनि सेम छ। रोयल्टी रिसिभ भनेर 50,000 नै रहेछ। भ्यालु एडेड कति आयो यो दुईटा जोड्दा? 4 लाख। 4 लाख। नबुझ्ने कोही हुनुहुन्छ? यो नबुझ्ने भए त सकिहाल्यो नि, त बुझ्नु पर्यो है, सजिलो छ यो। त्यसपछि 73 को हेर्नुहोस् त। 73 को म भनिदिन्छु, म बनाउँदिनँ। सेल्स रेभन्यू भनेर 8 लाख दिएको रहेछ। 73 को क्वेसन नम्बर 8 है। सेल्स रेभन्यू भनेर कति दिएको रहेछ? 8 लाख दिएको रहेछ। कस्ट अफ गुड्स सोल्ड भनेर 4 लाख छ। 8 लाख छ। कस्ट अफ गुड्स सोल्ड भनेर कति छ? सिधै यसले अब कस्ट अफ गुड्स सोल्ड भनेर कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा आउने सबै आइटमहरू घटाइदियो क्या एकैचोटि। आनन्द भइहाल्यो नि। सेल्स रेभन्यूबाट COGS घटाइदिने हाम्रो के आइहाल्यो? भ्यालु एडेड आइहाल्यो। अनि तपाईँले अर्को तपाईँले एप्लाई एज फलो अर्कोबाट गर्नुहुन्छ भने चाहिँ पेमेन्ट टु गभर्नमेन्ट एन्ड प्रोभाइडर्स क्यापिटललाई चाहिँ 2 लाख दिएको रहेछ भने, अनि बाँकी रहेको ब्यालेन्स भनेको के हुन्छ त? नेट प्रफिट हुन्छ। एउटैबाट गर्दा पनि भइहाल्यो है त। 4 लाख आउँछ। त्योबाट COGS घटाइदिनुहोस्, आइहाल्यो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? 74 को आउनुहोस्। सेल्सबाट हामीले घटाउनु, सेल्स छ, वेजेस एन्ड स्यालरिज, कस्ट अफ बाउट इन मटेरियल एन्ड सर्भिसेस, रेन्ट रिसिभ,
अब हेर्नुस् त यहाँ एउटा आइटम चाहिँ के को छ फेरि एडिटिभ मेथडको छ सेल्सबाट हामीले कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस घटाउँदाखेरि 4,10,000 घटाउनु पर्यो र एड गर्नु पर्यो रेन्ट रिसिभ भनेपछि 9,00,000बाट 4,10,000 घटाउने फेरि 40,000 जोड्ने हाम्रो आइहाल्यो भ्यालु एडेड आइहाल्यो अनि तपाईँले अर्को मेथडबाट गर्नुहुन्छ भने चाहिँ अप्लाइड एज फ्लोज भन्ने वेजेस एन्ड स्यालेरिज दिएको छ हामीलाई 3,60,000 अनि तल टोटल भ्यालु एडेड यसको पनि कति हुन्छ माथिको जति हुन्छ अनि जुन ब्यालेन्सिङ फिगर आउँछ नि अमाउन्ट त्यसलाई चाहिँ नेट प्रॉफिट अथवा रिटेन अर्निङ भनेर लेख्ने ओके हुन्छ कि हुँदैन हुन्छ 75 मा आउनुस् को झन् केही छँदै छैन सबै जोड्यो राख्यो सकिहाल्यो के गर्ने बनाइदिनु पर्छ 75 को हेर्नुस् त सर त्यो त पैसा नै रहेन रहेछ मेरोमा त हजुर पैसा नै रहेन रहेछ त्यो त मेरोमा त 73 सम्म मात्र रहेछ ए 75 सम्मको रहेछ मेरोमा चाहिँ 75 को चाहिँ तपाईँ सबै जोड्ने मात्र छ मेन पावर कस्ट छ अब साथीहरूलाई माग्नु क्वेसन हैन भएपछि म क्वेसन नत्र यहाँ भनि पनि दिन्छु Q2075 सबैसँग छैन क्वेसन 2075 क्वेसन हजुर नम्बर 75 को रहेन रहेछ क्वेसन नम्बर 9 ल मेन पावर कस्ट ₹10,000 त्यसपछि छ डिभिडेन्ड छ 15,000 त्यसपछि छ रेट एन्ड ट्याक्स रेट एन्ड ट्याक्सेस छ 5,000 त्यसपछि छ गुडविल रिटर्न अफ छ 5,000 त्यसपछि छ लस अन सेल अफ मेसिनरी 2,000 अमाउन्ट अफ भ्यालु एडेड सोधिरहेछ रिक्वायर्डमा amount of value यसको लागि त यहाँ फर्मेटै नबनाउँदा नि हुन्छ होला सायद फर्मेट बनाइदिनुस् नत्र रिक्वायर्ड भनेर क्याल्कुलेसन अफ भ्यालु एडेड भन्ने अनि टु पे इम्प्लोइलाई हामीले के पे गर्छ त मेन पावर कस्ट भयो इम्प्लोइलाई अरु के आउँछ त इम्प्लोइ के आउँदैन अनि क्यापिटल प्रोभाइडर्सलाई हेर्नुस् त एउटा डिभिडेन्ड भयो अरु आउँछ त आउँदैन शीर्षक वाइज नलेख्दा नि हुन्छ यसको केही फरक पर्दैन रेट 2 नम्बरको रेट एन्ड ट्याक्सेस यो भने के हो त टु पे गभर्नमेन्ट अनि यो आउने भनेको कहाँ हो त रिपेयर एन्ड मेन्टेनेन्स भन्नेमा आउँछ है त अमाउन्ट अफ भ्यालु एडेड भनेर तपाईले सुई त्यो माथिको शीर्षकहरु लेख्दै एड गर्दिने सकिन्छ गर्न सकिन्छ कि नै सकिन्छ सकिन्छ सर अरूले सक्नुहुन्छ नसक्ने भए भन्नु होला है यसमा केही छैन क्या सबै एड गर्ने त्यो एड गर्नु त हो भनेर सकिहाल्छ नि सकिन्छ सर
एउटा लामो लङ क्वेसन गरौँ अनि सकिन्छ आज। सर 2070 गरौँ न, मेरोमा रहेछ नि। यस्तो टाइपको आज 5 मार्क्स आउँछ है 2070 को। र ट्यु 2070 मा आउनु त सबैजना। जहाँ छुट्नेको छुट्यो अब। ट्यु 2070 मा आउनुस्। आउनुभयो सबैजना? हजुर A manufacturing company provide you the following information भनेको छ। रेभन्यू फ्रम सेल्स गुड्स भनेर सेल्स रेभन्यू दिएको छ हामीलाई 8,50,000। अनि मटेरियल पर्चेज एन्ड युज भनेर 2,10,000 छ। पेड फर दी अदर सर्भिस युज फर प्रोडक्सन गुड्स भनेको छ। प्रोडक्सनले कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा आउँछ यो आइटम। ओपनिङ स्टक अफ फिनिश गुड्स वर्क इन प्रोग्रेस र मटेरियल भनेको चाहिँ क्लोजिङ स्टक फिनिश गुड वर्क इन र मटेरियल भने यो माथि क्लोजिङलाई एड गर्नु पर्यो, ओपनिङलाई लेस गर्नु पर्यो। अनि प्रोडक्टिभ एन्ड नन प्रोडक्टिभ वेजेस टु द वर्कर भनेको छ। अब यो वेजेस भन्ने बित्तिकै कहाँ आउँछ त यो भन्नुस् त? टु पे इम्प्लोइज एडिटिभ मेथडको टु पे इम्प्लोइजमा आउने भयो। स्यालेरी टु द स्टाफ फर द फङ्सन डिपार्टमेन्ट अरे फङ्सनल डिपार्टमेन्ट यो पनि त्यही आइहाल्यो। डेप्रिसिएसन अफ प्रोडक्टिभ एसेट्स यो पनि कहाँ आइहाल्यो? खै बोल्या? रिपेयर एन्ड मेन्टेनेन्समा होला सर। रिपेयर एन्ड मेन्टेनेन्समा। अनि डेप्रिसिएसन अन फिक्स इक्विपमेन्ट यो पनि त्यही गइहाल्यो। डिभिडेन्ड प्रपोज भनेको छ, यो कहाँ आउँछ डिभिडेन्ड प्रपोज? यो पनि क्यापिटल प्रोभाइडर्स त्यही राख्नु पर्यो। ट्याक्स पेड टु पे क्यापिटल प्रोभाइडर टु पे गभर्नमेन्ट। 5 नम्बरमा आए पनि त्यही आउने हो क्या। तपाईहरुले अलि बढी सोध्छ हैन, अरु त्यही हो। TU 2070 क्वेशन नम्बर अब यो कतिमा सोधेको छ? 14 मा सोधेको छ। 5 नम्बर 14 को AB भन्नु पर्ने हो खासमा। यो 10 मा सोधे जस्तो लाग्यो मलाई। 10 मा नसोधे होला। AB भन्नु पर्छ है। 14 को समथिङ AB होला यो। अब 14 भने है मेरोमा चाहिँ, तपाईकोमा कति भने थाहा छैन। 14 छ सर। भ्यालु एडेड statement of a manufacturing company MFG particulars details total amount। अब सुरुमा सेल्स रेभन्यू भनेर राख्नु पर्यो। त्यहाँ जे छ त्यही राख्नुस्। के भनेको छ त्यहाँ? रेभन्यू फ्रम सेल्स गुड्स भने त्यो भने सेल्स रेभन्यू हो है त। कसैलाई कन्फ्युज हुन्छ झुकिन्छ भने त्यही लेख्नु होला तपाईहरु। ओके कति छ? 8,50,000। 50,000। यसलाई सेकेन्ड कोलममा राख्नु होला है त। कसैले एउटै कोलम राख्छ, एउटै कोलम राख्दा नि समस्या हुँदैन। यसमा एड के गर्नुपर्छ अरे? क्लोजिङ स्टक के भन्ने आदैन सबै जे भने त्यही लेख्नुस्। फिनिश गुड्स यापजी मात्र लेख्छु म है। हुन्छ सर। फिनिश गुड्स र मटेरियल अरु के भनेको छ? वर्क इन प्रोग्रेस एन्ड वर्क इन प्रोग्रेस सबै सर्टकटमा लेखिदिए है मैले।
क्लोजिङ स्टक यहाँ राखेर गरौँ न है, सजिलो हुन्छ। कति छ वर्क इन प्रोग्रेस क्लोजिङमा? 65,000। 65,000 आउँछ। लेस के गर्नु पर्यो? 65,000 ए लेस त ओपनिङ स्टक Opening stock of raw material, finished goods, FG, and work in progress. Work in progress. कति छ? कति छ भन्ने 45,000। 45,000। यहाँ आउँछ हाम्रो के आयो? हाम्रो के आउँछ यो? भ्यालु अफ आउटपुट अथवा प्रोडक्सन कति आउँछ? 45 10 काटेर 8,70,000 होला। 8,70,000 7,40,000 ए होइन होला 740 हो? हजुर 740 कसरी भयो त? होइन सरी 70 होला। 850 मा 65 जोड्नुस् न। 65 जोड्ने यो घटाउने हो है। भ्यालु अफ आउटपुट अथवा प्रोडक्सन बल्ल हामी यहाँबाट के गर्छौँ त? घटाउँछौँ अब लेस कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेस। कस्ट अफ बाउट मटेरियल एन्ड सर्भिसेसमा के छ? एउटा मटेरियल पर्चेज छ, पर्चेज एन्ड युज्ड। अर्को के छ? मटेरियल पर्चेज एन्ड युज कति छ अमाउन्ट? 2,10,000। तपाईँ झुकिनुहुन्छ भने चाहिँ एउटै कोलम पनि बनाउँदा हुन्छ है। अर्को के छ? बोल्नु हुँदैन नि तपाईँ। सर यति नै होला। कहाँ एउटा यति नै छ? एउटा हेर्नुस् त त्यहाँ त्यसैको तल हेर्नुस् त, पेड फर दि अदर सर्भिस युज फर प्रोडक्सन गुड्स भने हैन त? पेड फर दि अदर प्रोडक्सन अदर सर्भिसेस युज फर प्रोडक्सन भने आके युज फर गुड्स। अच्छा त सर 72,105। 71,000 होइन 72,105। यो दुईटा घटाइदिने यहाँ ल्याएर कति हुन्छ? यसलाई यता लगेर घटाउनु भन्नुभएको। 2,82,105। हजुर के आउँछ त यसपछि हाम्रो? भ्यालु एडेड जेनरेटेड बाई कम्पनी कति आउँछ? अब यहाँनिर एउटा अरू इन्कमहरू एड गर्ने इन्कमहरू केही छैन भने यसलाई नै सिधै भ्यालु एडेड भन्नु होला तपाईहरु। यहाँ जेनरेट बाई द कम्पनी नभन्नु होला। एड गर्ने केही कुराहरु छैन। यहाँ छ त केही एड गर्ने कुराहरु छैन जस्तो लाग्यो मलाई। यसलाई नै भ्यालु एडेड भनिदिनुस्। कति आउँछ? 50 क्याल्कुलेसन भएन के तपाईहरुको? क्याल्कुलेसन कति? 5,80,000
87,895 भयो हजुर सर यति नै आयो मेरोमा भयो भयो अब अप्लाइड एज फ्लोज भनेर यसैमा लेख्नुस् है त अर्को पनि यसैमा गरिदिउँ है त हुन्छ तपाईले सर अर्को फर्मेट गर्नु पनि सक्नुहुन्छ अब अर्को फर्मेट नगर्ने एक्जाममा टाइम कम हुन्छ हाम्रो 5 मार्क्समा आए पनि यसरी गर्दा पाइन्छ है त मार्क्स पुरै हेलो टु पे इम्प्लोइज भनेर लेख्नुस् ए नम्बरमा तपाईले यहाँ कसैले नछुटाएर डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ है त मतलब यो टु पे कसैले डाइरेक्ट शीर्षक वाइज नलेखे पनि नलेख्दा पनि हैन मार्क्स पुरा आउँछ है र शीर्षक यसरी छुटाइदिँदा राम्रो छ अब टु पे इम्प्लोइजमा के आउँछ त हेर्नुस् त माथि आएको आइटमहरु आउँदैन है त प्रोडक्टिभ एन्ड नन प्रोडक्टिभ वेजेस टु दी वर्कर एन्ड वेजेस टु दी वर्कर वेज अर्को के छ सर यहाँ मेसेज आइरहेछ यो वर्ल्ड कोर्स हो भनेर वर्ल्ड कोर्स चाहिँ हो तर 4th इयर वाला ओल्ड कोर्सको नै हो ओल्ड कोर्समा पनि 4 इयर बीबीएस हो है प्रोडक्टिभ एन्ड नन प्रोडक्टिभ वेजेसमा कति छ अमाउन्ट हेर्नुस् त नयाँलाई पनि मिल्छ यो चाहिँ नयाँ कोर्सलाई पनि मिल्छ कति छ प्रोडक्टिभ एन्ड नन प्रोडक्टिभ वेजेस फर द वर्कर 3,43,600 3,43,600 त्यसपछि अर्को हेर्नुस् त अरु छ कि त्यसैमा स्यालेरी टु द स्टाफ स्यालेरी टु द स्टाफ कति छ 1,42,620 यस्तो अमाउन्ट दिएपछि स्टुडेन्ट धेरै मिस्टेक गर्छ क्याल्कुलेसन गर्न है नआत्तिनु होला अरु यसपछि छैन यसमा दुईटा मात्र रहेछ र दुईटा टोटल गरेर ट्याक्क यता राख्दिनुस् है त बल ट्याक्क यहाँ तल मुनि एउटा अन्डरलाइन दिनु होला यसरी कति आयो 4,85,86,220 4,86,220 त्यसपछि बी नम्बरमा अब बी नम्बरमा के हो हाम्रो त्यसपछि टु पे इम्प्लोइज पछि टु पे गभर्नमेन्ट यो छुटारै लेख्न पर्ने हो मैले अघि भनिसके त छुटाएर लेख्दा बेस्ट नछुटाएर लेखे पनि भइहाल्यो छुटाएर लेख्दा चाहिँ मार्क्स काट्दैन ल त्यसपछि के छ टु पे गभर्नमेन्टलाई के मात्र तिर्छ उसले ट्याक्स पेड होला ट्याक्स पेड हुन्छ रेट एन्ड ट्याक्सेस होला प्रोपर्टी ट्याक्स हुन्छ हैन ट्याक्स पेड मात्र छ अहिले यहाँ अरु छ र ट्याक्स पेड मात्र छ कति छ ट्याक्स पेड 18,000 हैन सर यति मात्रै 18,500 18,500 ल मैले यहाँ राख्दिए एउटै हुनाले डाइरेक्ट त्यसपछि सी नम्बरमा टु पे इन्भेन्टरीज टु पे इन्भेन्ट्री हैन इन्भेस्टर अथवा यसलाई के पनि भन्छ क्यापिटल प्रोभाइडर्स भन्छ क्या क्यापिटल प्रोभाइडर्स यिनीहरूलाई उसले डिभिडेन्ड पेड गर्छ हैन इन्ट्रेस्टहरु तिर्ला के छ त यहाँ अब डिभिडेन्ड छ यहाँ डिभिडेन्ड छ सर अनि त्यही डिभिडेन्ड मात्रै होला शेयर होल्डर त छैन डिभिडेन्ड भनेर मात्र छ कि प्रपोज डिभिडेन्ड छ
डिभिडेन्ड प्रपोज छ के छ त्यही Dividend लेखिदिनुस् है हुन्छ प्रपोज अरु के छ डिभिडेन्ड एउटै मात्र रहेछ कति छ डिभिडेन्ड यो पनि एउटै छ है 24,000 राख्दिनु 24,000 छ आनन्द भयो एउटै भयो त लास्टमा डी नम्बरमा के हो त रिपेयर एन्ड to pay repair and maintenance रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्समा के छ त डेप्रिसिएसन छ डेप्रिसिएसन अफ प्रोडक्टिभ वेजेस हो सरी प्रोडक्टिभ एसेट्स है त्यसपछि के छ डेप्रिसिएसन अफ depreciation of product assets depreciation on office equipment डेप्रिसिएसन अफ अफिस इक्विपमेन्ट त्यसपछि छैन होला दुईटा मात्र छ है काई लस अन सेल के छ मैले त अमाउन्ट भन्नुस् त कति कति छ यसको एउटाको 20,500 एउटाको 20,500 एउटाको 1,120 कति आयो 21,620 दुईटै जोड भ्यालु एडेड यहाँ पनि इक्वल आउनु पर्यो है त टोटल भ्यालु एडेड भन्दा पनि हुन्छ है यहाँ पनि कति आउनु पर्यो माथि के आउनु पर्यो ल भन्नुस् त माथि कति आएको थियो 5 लाख 87,895 अब कम भयो कि बढी भयो बढी यहाँ तल यदि बढी भएको छ भने चाहिँ नेट लस भयो हैन कम भएको छ भने चाहिँ नेट प्रफिट भयो के भएको छ ल जोड्नु 55,000 आयो त मेरोमा त 340 55,340 हजुर मेरोमा आयो मिस्टेक हुन सक्छ सर त्यति नै आयो ए तर माथिको सबै जोडेको त 55,340 भन्नुभयो न राम्ररी जोड्नुस् है 4,86,200 पछि नै 5 लाख चाहिँ भएको थियो होला मैले धेरै जान्नु भएर 55,000 त आउँदै आउँदैन नि यही अमाउन्ट त्यत्रो देखिरहेको छ यो 21,000 5,50,340 कति तलको अमाउन्ट भनेर आएन म ब्यालेन्सिङ फिगर अमाउन्ट भनेर आएको छु यो र यो त इक्वल मैले लेखिसके यो र यो त घटाउनु चाहिँ भन्नुभएको भ्यालु एडेड इक्वल हुँदैन जहिले पनि ब्यालेन्सिङ फिगर नेट प्रॉफिट आउँछ कि नेट लस आउँछ भने मैले तपाईलाई यदि तलको बढी अमाउन्ट आएको नेट प्रॉफिट अथवा रिटेन अर्निङ भनेर लेख्दा पनि हुन्छ डिभिडेन्ड पेड छ नि त हैन हजुर यसलाई हामी भन्छौं सधैँ तल बढी आउँछ भन्ने हुँदैन कहिलेकाहीँ कम आइदिन सक्छ तल अरे सरी बढी कम आउँछ भन्ने हुँदैन बढी आइदिन सक्छ बढी आएको बेला चाहिँ हामीले के गर्नुपर्छ नेट लस रिटेन अर्निङमा नेट लस भनेर यसलाई माइनसमा देखाउनु पर्छ के अमाउन्ट अहिले प्लस आउँछ होला कति आयो प्लस 37,555 37,555 सबैको मिल्यो मिल्नु पर्यो क्या यो टोटल जोड्ने यो माथिको टोटलबाट घटाइदिने नि सकिहाल्यो नि
69 को हेर्नुस् त भोलिको तपाईहरुको होमवर्क भने 2071 2072 2073 SW है 71 नै छैन ए रहेछ 5 2075 मेरो 2070 को पनि आफै गएर गर्नु होला फेरि है त सर हामीलाई लङ दिनु भएको कि सर्ट दिनु भएको म माथिको सबै सर्ट हो तलको लङ पनि दिनु पर्यो नि त अलिअलि अनि 2067 भयो सर 2068 यति गर्नु होला यति गरेपछि अन्त कहीँबाट आउँदैन त यति गरेपछि जस्तो क्वेसन आयो नि गर्न सक्नुहुन्छ है त यो तपाईको होमवर्क भयो 69 को म अलिअलि भनिदिन्छु अनि आजलाई हाम्रो क्लास सकिन्छ है त हुन्छ सर हेलो सर हजुर हजुर के रे हाम्रो यसको रेकर्डेड क्लास छ कि छैन सर यसको हिजो मात्र त भएको छ नि क्लास त्यो उसमा भिडियो हेर्नु होला नि है मैले त्यसमा राखिदिएको छु च्यानलमा युट्युबमा सर हजुर त्यहाँ राखिदिएको छ अब साइडमा पनि राखिदिनुहुन्छ होला साइडमा नराख्नसम्म म त्यहाँ राखिदिन्छु अनि त्यसपछि साइडबाट हेर्न मिल्छ है ए क्लास चाहिँ कहिले हिजोबाट सुरु हो सर ए भर्खर हिजोबाट मात्र हो नि आज एउटा लेसन चाहिँ सक्यो क्या हाम्रो यो 2 मार्क्सको जाँचमा आउने फिक्स 2 लगभग 5 पनि आउन सक्छ हैन हजुर हजुर ए ल सर हजुरको च्यानलमा छ हैन सर भनेसी मेरो च्यानल त्यही नाम छ है एउटा ग्रुप बनाउनु होला तपाईहरु त्यो ग्रुपमा पनि गर्न सकिन्छ है म त्यसमा पनि शेयर गर्दिनँ तर ग्रुपै नबनाए त कसरी गर्ने 69 हेर्नुस् त The details regarding manufacturing and selling of finished goods आज मात्र हामी बढी गरिरहेका छौँ है यसरी हामी धेरै गर्दैनौँ एक दिनमा एउटा मात्र हिसाब गर्छौँ आज यो 2 मार्क्स हुनाले अब अलि भ्याइदिउँ भनेर मात्र है यति फास्ट पढाइरहेछ नभन्नु होला एउटा यो 2 मार्क्सको हुनाले लगभग एकदमै सजिलो हुनाले हामी यति फास्ट गएको है त्यसपछि हामी 15 मार्क्सको क्वेशन पढ्छौँ 15 मार्क्सलाई कम्तीमा 1 हप्ता लाउँछौँ हामी है हुन्छ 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 ल र मटेरियल हेर्नुस् त 2 लाख रहेछ स्टोर एन्ड फ्युल भनेर कति छ 30,000 रहेछ अब तपाईले आफै छुट्याउन जान्नु पर्यो के जस्तै र मटेरियल भनेको कस्ट अबाउट मटेरियल एन्ड सर्भिसेसमा पर्छ भन्ने जान्नु पर्यो अनि यो स्टोर एन्ड फ्युल भनेको पनि तपाईको लगभग कहाँ हो त त्यही हो यो कस्ट अबाउट मटेरियल एन्ड सर्भिसेस अब तपाई भन्नुहुन्छ हामी टु पे इम्प्लोइ टु पे गभर्नमेन्ट टु पे क्यापिटल प्रोभाइडर्स अनि टु पे रिपेयर एन्ड मेन्टेनेन्समा आउने कुरै भएन यो अनि वेजेस भनेको अब यो टु पे इम्प्लोइ भयो फ्याक्ट्री एक्सपेन्सेस कस्ट अबाउट मटेरियल एन्ड सर्भिसेस टोटल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ यो टोटल म्यानुफ्याक्चरिङ कस्ट यहाँ अहिले यो आवश्यक सरी टोटल म्यानुफ्याक्चरिङ कस्ट पनि अब आउने कहाँ भइहाल्यो त यो टोटल म्यानुफ्याक्चरिङ भनेको माथिको सबै जोडेको के यसको काम छैन है अनि क्लोजिङ स्टक जोडिन्छ अनि कस्ट अफ सेल्स भनेको कस्ट अफ गुड्स सोल्ड हो भने क्या गर्छ सर अनि सेल्स रेभन्यू 5-10 अनि ग्रस प्रॉफिट आयो नन म्यानुफ्याक्चरिङ कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अदर ओभरहेडहरु अब तपाईले यहाँ डाइरेक्ट सेल्सबाट सीओजीएस घटाउन पनि मिल्छ तर हामीले नर्मली वेजेसलाई चाहिँ कहाँ राख्छौं त टु पे इम्प्लोइमेन्ट त्यहाँ राख्छौं त्यही भएर त्यसरी नगर्नु होला है त सही त अफिसहरु अफिस सेलिङ यो अफिस सेलिङ पनि त्यहाँ आउने भइहाल्यो त कस्ट अफ मटेरियल एन्ड सर्भिसेसमा उसमा एउटा मात्र छ के एडिटिभ मेथडमा एउटा वेजेस मात्र छ अनि सबै त्यो ब्यालेन्सिङ फिगर भनेको रिटेन अर्निङ अथवा नेट प्रॉफिट भनेर लेख्नु होला है सर केही छैन आज भएन गर्नुस् यति भएन भने भोलि गरौँला भोलि पनि छ नि भोलि फ्राइडे हो भोलि बरु नेक्स्ट च्याप्टर नपढाउँला पर्सिबाट पढाउँला गर्नुस् है प्र्याक्टिस चाहिँ गर्नुस् सर शनिबार त छुट्टी है हाम्रो शनिबार हुँदैन क्लास शनिबार त एक दिन त सर स्टार्टको भनिदिनु पर्यो कति सरहरुलाई सोध्दा पनि रिप्लाई नै गर्नुहुन्न ल आजलाई यति गर्छौं है